and welcome to your very own show, Pro Star Music of Your Choice, and it's Wednesday today, so it implies two stars of Music of Your Choice with your very own host, Supriya. As you definitely have a set of stars, and as you already know, I'm a public figure or a celebrity, so let me take the pleasure to introduce a very famous and talented singer, Mr. Prem Singh. Swagat sa yahanlai karyakrama. Dhanyabad. Ani Nepal Image Television herera basnuhune sampurna darshak shrotaharuma ma Premko namaskar. Okay. So Prem ji kema byasta hununcha aajkal? Aile chai aba yo git sangeet mai byasta chu haina, gitaru gaune aba record sekar garne tesma byasta chu. Hajur. So aba definitely aba singing line ma lagnu bhako tapai 10 barsha bhanda badi bhaisakya chha haina. So aba tapaile aba singing ma afno journey chai kasari start garnu bhayo? अब स्टार्ट त अब सुरुमा अब सिक्ने बडै सुरु भयो मेरो चाहिँ हैन अब म्युजिक अब मन पर्ने भएपछि अब गीतहरु सिकौ म्युजिक सिकौ भन्ने हिसाबले सिक्न सुरु गरे त्यसपछि देखि चाहिँ अनि गाउन सुरु गरे ओके सो अब तपाई यत्रो अवधिमा हुन्छ नि 10 इयर्स इज अ लङ टाइम सो पहिलाको जुन नेपालको म्युजिकल फिल्ड लाई कम्पेयर गर्नु पर्दा र अहिलेको जेनेरेसन लाई कम्पेयर गर्नु पर्दाखेरि कस्तो खालको चेन्जेसहरु देख्नु भएको छ तपाईको इनिशियल डेज देखि अहिलेसम्म कम्पेयर गर्ने हो भने कस्तो खालको परिवर्तनहरु पाउनु भएको छ अब अहिले पहिला भन्दा अहिले त धेरै चेन्ज भएको अब पहिले पहिले चाहिँ अब गीतहरु मात्र गाउँदा पनि हुन्थ्यो अहिले चाहिँ अब भिडियोहरु गर्नुपर्ने हैन र अब गीतहरु पनि अब पहिले पहिले अब थोरै मात्रामा रेकर्ड हुन्थे हैन अनि अब अहिले चाहिँ धेरै धेरै रेकर्ड हुने अब हरेक च्यानलहरुबाट युट्युब देखि लिएर टेलिभिजन एफएमहरु मिडियाहरु पनि अब धेरै धेरै छ त्यो हिसाबले सबै खालको गीतहरु आइरहेछ सबै उस्तै हिसाबले चलिरहेछ पहिलो भन्दा चेन्ज भएको छ अलि विकास पनि भएको छ म्युजिक हैन त्यो सो अब सिंगिङमा तपाईले अब सुरुमा अब जर्नी स्टार्ट गर्दा एकचोटि एस्टाब्लिश त डेफिनेटली पनि हुँदैन यु ह्याव टु वर्क अ लट धेरै मेहनत लाग्छ धेरै परिश्रम लाग्छ धेरै च्यालेन्जेसहरू पनि आउँछ सो सुरुको तपाईहरुको दिनलाई सम्झिँदाखेरि तपाईले कस्तो खालको चुनौतीहरू भोग्नु भएको थियो च्यालेन्जेसहरू कस्तो थियो त्यो त धेरै नै हुन्छ अब यो म्युजिक फिल्ड भनेकै एकदम धेरै सङ्घर्ष गर्नुपर्ने धेरै मेहनत गर्नुपर्ने अब स्टार्टिङदेखि अब पछिसम्म के हुन्छ र कसरी अगाडि बढ्ने थाहै हुँदैन कि अब म्युजिक सिकेर गाएर त्यो चल्छ हिट हुन्छ राम्रै हुन्छ भन्ने हुँदैन होइन त्यो हिसाबले अब धेरै नै स्ट्रगलहरू गऱ्यो अब मेहनतहरू त धेरै भइहाल्छ होइन अब गर्दै जाँदा अहिले अब यहाँसम्म आइरहेको छु होइन अब अझै गर्न बाँकी नै छ धेरै कुराहरू अब त्यो हजुर एन्ड यस वी हेभ मिस्टर प्रेम हामी प्रेमसँग प्रेमजी हुनुहुन्छ आज साइडमा सो उहाँसँग कुराकानी गर्न चाहन्छ चाहनुहुन्छ म्युजिक रिलेटेड केही कोही प्रश्न सोध्न चाहनुहुन्छ भने डु कल अस अप नम्बर छ 4006533 एन्ड 4006534 यी दुइटा नम्बरमा कल गर्न सक्नुहुन्छ र मलाई कुराकानी गर्नेछौँ फर नाउ वी आर हेडिङ अन आई थिङ्क वी हेभ प्रेमजीको हामीसँग एउटा फ्रेस गीत पनि रहेको छ फर नाउ सो त्यो गीत इन्जोय गर्न सक्नुहुन्छ एन्ड किप अन कलिङ अस फर नाउ इन्जोय द सङ एन्ड विल बी राइट ब्याक Welcome back after that first musical break on your very own show, Pro Star Music of Your Choice, and it's Stars on Music of Your Choice today, and I'm so known for the very talented and very famous singer, Prem Singh. So, getting back to you, I'm going to refresh song here, you know, so, you get to buy my like a month, you know, अब यो चाहिँ अलि सेन्टिमेन्टल गीत हो होइन अलि अब ट्रेजेटिभ सङ भनौँ न होइन अब यो चाहिँ अब सुन्दाखेरि अलिकति आनन्द आउने खालको अलि मन छुने खालको गीत हो यो चाहिँ हरि लम्साल दाजुले चाहिँ सङ्गीत गर्नुभएको छ नरेश भट्टराई दाजुको शब्द छ यसमा होइन त्यो गीत हो यो चाहिँ हजुर अब यो गीतको अब भिडियोदेखि लिएर टोटल कम्पोजिसनदेखि लिएर सबै गर्दाखेरि कुनै न कुनै अब आफ्नो गीत भएपछि कुनै न कुनै एउटा टार्गेट राखेको हुन्छ मेरो गीत चाहिँ यस्तो होस् भन्ने एउटा कल्पना गरिएको हुन्छ सो त्यो टार्गेट र अब नाउ द्याट द सङ इज आउट त्यसमा कस्तो खालको सिमिल्यारिटिज र डिफ्रेन्स पाउनुभयो अब राख्न त अब अलिकति राम्रै होस् होइन सबैले मन पराइदिनु हुन्छ भन्ने आश गरेको हुन्छ तर अब कति कुराहरू चाहिँ अब भने जस्तो हुँदैन होइन गर्दै जाँदाखेरि अब भर्खर यो अडियो त अब मिडियाहरू एफएमहरू सबैतिरबाट बजिरहेछ आज अब यो भिडियो चाहिँ आजबाट रिलिज हुँदैछ होइन अब यो चाहिँ हेरेर अब यसको कस्तो हुन्छ यसको फिडब्याक चाहिँ कस्तो हुन्छ अब श्रोताहरूले हेरेपछि कस्तो मन पराइदिनुहुन्छ मन पराइदिनुहुन्न त्यो हुन्छ सो अब यो गीतकै म्युजिक भिडियोको सुटको बारेमा भनौँ म्युजिक भिडियो सुट गर्दाखेरि चाहिँ अब इन्टायर अब हुन्छ नि टिमसँग काम गर्दाखेरि चाहिँ कस्तो थियो तपाईँको एक्सपिरियन्स अनि कुनै अब एउटा मेमोरिजहरू फन मेमोरिजहरू त्यस्तो केही छ भने हामीसँग सेयर गर्नुहोस् यसको चाहिँ हामीहरूले यो भिडियो चाहिँ बाहिर गरेको थियौँ
अमेरिकामा सुट भएको थियो अनि यसलाई फेरि हामीले चाहिँ यहाँ ल्याएर पनि सुटिङ भयो होइन यसको अब एकपल्ट उता गरेको सबै हेऱ्यौँ सबै हेर्दाखेरि अब ठिकै भयो त्यति भएन भनेर फेरि यहाँ पनि रिसुटिङ गरिरहेको थियौँ हामीहरूले होइन अनि अब म त फेरि बिहान यो सुटिङमा जाँदाखेरि चाहिँ अलि हतारमै गइरहेको थिएँ कि मेरो चाहिँ फर्स्टमै लिप्सिङहरू सिद्धिएर आइहाल्यो अनि अब हाम्रो प्रसन्न पौडेल दाजुको चाहिँ डाइरेक्सन छ विवेक सिंह दाले चाहिँ र अनि हाम्रो नम्रता सापकोटाले चाहिँ यसमा एक्टिङ गर्नुभएको छ उहाँहरूले चाहिँ सिद्धिएर मैले त लास्टमा हेर्दा मात्रै थाहा पाएँ भिडियो अब कस्तो भयो भन्ने चाहिँ हुन्छ तर म दिनभरि त्यहाँ बस्न पाएन होइन अनि आएर पछि हेर्दाखेरि राम्रो लाग्यो त्यो जुन एउटा फाइनल प्रडक्ट छ त्यसमा त तपाईँलाई चित्त बुझ्यो चित्त बुझ्यो अब ठिक छ राम्रो छ सबैले अब हुन्छ नि अब फाइनल प्रडक्ट निस्के पनि यसमा केही कमी कमजोरीहरू रहेछ यो कुरामा चाहिँ अलिकति इम्प्रुभ गर्न पाए हुन्थ्यो भन्ने कुरा त्यस्तो छ कि छैन यहाँलाई अब त्यो त भइहाल्छ यो कुरा अझ राम्रो हुन सक्थ्यो भन्ने अब एउटा दुइटा कुराहरू त्यस्तो केही छ कि छैन यहाँलाई यसमा अब यो भिडियोमा चाहिँ होइन अलिकति लोकेसनहरू चाहिँ अब अलिक कम भयो जस्तो लाग्छ मलाई होइन अलिकति अलि अरू अरू ठाउँमा नि अझै गर्न पाएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ ओके सोचेको छ अब हरेक सिङ्गरको म्युजिक लाइनमा लाग्ने हरेक मान्छेको एउटा आफ्नो आफ्नो जनर हुन्छ कसैको चाहिँ स्पेसिफिकली अब इमोसनल सङ हुन्छ कसैको लभ सङ हुन्छ कसैको प्यापी सङ्ग्स हुन्छ यहाँको कुरा गर्नुपर्दा चाहिँ तपाईँ स्पेसिफिकली कस्तो गीतहरू चाहिँ बेसी रुचाउनुहुन्छ अब गीतहरू त अब सबै आफ्नो ठाउँमा राम्रो हुन्छन् मलाई सबै खालको गीतहरू मनपर्छ होइन अब त्यो भनेर पनि हुँदैन कति गीतहरू आफूलाई गाउन आफ्नो भोकलले म्याच गर्ने नगर्ने हुन्छ होइन अब मलाई चाहिँ अलिकति अब आधुनिक गीतहरू अलिक सेन्टिमेन्टल भनौँ अब अलिक मन छुने खालको गीतहरू चाहिँ मनपर्छ आफूलाई चाहिँ जस्तै अब नेपालको म्युजिक इन्डस्ट्रीको कुरा गर्नुपर्दाखेरि चाहिँ देयर आर लट अफ गुड सिङ्गर्स धेरै राम्रो सिङ्गर्सहरू सङ राइटर्स कम्पोजर्सहरू हुनुहुन्छ होइन सो इट्स अ क्वाइट अ ह्युज मार्केट र हुन्छ नि अब तपाईँलाई आफ्नो सबैभन्दा टफेस्ट कम्पिटिटरको कुरा गर्नुपर्दाखेरि चाहिँ एउटा पर्टिकुलर नाम लिनु पऱ्यो भने चाहिँ को जस्तो लाग्छ अहिले चाहिँ अब धेरैजना हुनुहुन्छ होइन अब सबै राम्रो होइन अब मलाई चाहिँ अहिलेकोमा भन्नुपर्दा चाहिँ राजेश पाल दाईको चाहिँ राम्रो लाग्छ उहाँको गायकी नै मनपर्छ मलाई होइन उहाँको भोकल जुन छ गाउने स्टाइलहरू मनपर्छ अब नेपालको अब म्युजिक लाइनको कुरा गर्नुपर्दाखेरि चाहिँ जस्तै अब सिङ्गर्सहरूको लागि चाहिँ कतिको गाह्रो छ हुन्छ नि अब मार्केटको कुरादेखि लिएर एउटा पब्लिसिटीको कुरादेखि लिएर स्ट्रगलको कुरादेखि लिएर नेपालमा सिङ्गिङ लाइन जो जसले फलो गर्न रुचाउनुहुन्छ उहाँको लागि चाहिँ कतिको गाह्रो छ यो त गाह्रो छ होइन धेरै गाह्रो छ अब भने जस्तो केही पनि हुँदैन हरेक कुराहरू अब सोचे भन्दा फरक हुन्छ क्या अब राम्रो गर्छु भन्दा भन्दै पनि नराम्रो भइदिन्छ कति कुराहरू होइन गाह्रो छ अब राम्रो गरेर आयो भने चाहिँ राम्रो हुन्छ अब गाह्रो छ भनेर अब गर्दै नगर्ने भन्ने नि हुँदैन होइन अब गाह्रो दुःख जे भए पनि गर्दै गयो भने राम्रो हुन्छ बेसिकली अब तपाईँ आफै सिङ्गिङ लाइनमा लाग्नु भएको धेरै भइसकेको छ सो एउटा सिङ्गरमा हुनुपर्ने इम्पोर्टेन्ट क्वालिटिज हुन्छ नि अब सिङ्गिङ लाइनमा म्युजिक लाइनमा लागेपछि त यो क्वालिटिज त छुट्याउनै हुन भन्ने जस्तो चाहिँ अब सर्टन क्वालिटिजहरू छ होला यहाँको लागि पनि सो तपाईँको विचारमा चाहिँ कस्तो क्वालिटिजहरू चाहिँ एउटा सिङ्गिङ लाइनमा लाग्ने मान्छेले चाहिँ कस्तो क्वालिटिजहरू छुट्याउनै हुँदैन अब यो लाइनमा लागेको मान्छेहरूले त अब एउटा त राम्रो गाउने नै क्वालिटी हुनु पऱ्यो होइन अब त्यस पछाडिदेखि अलिकति यो म्युजिक सम्बन्धी केही नलेजहरू पाइदियो भने अझै राम्रो हुन्छ सो बिसाइड तपाईँको सिङ्गिङ लाइनको लाइक असाइड राख्दाखेरि तपाईँको एउटा पर्सनल लाइफ जुन छ तपाईँको फ्यामिली यताउता गर्दाखेरि तपाईँको एउटा नर्मल डे चाहिँ कस्तो हुन्छ तपाईँ अब तपाईँको एउटा नर्मल इन्टायर डेलाई डिफाइन गर्नुपर्दा तपाईँ एभ्री डे लाइफमा एभरेज डे चाहिँ तपाईँको कस्तो हुन्छ यो त अब यही सधैँ यही गीत सङ्गीतमै हुन्छ होइन हजुर हजुर यसमै हुन्छ सो अब तपाईँको हुन्छ नि बिसाइड्स तपाईँ यदि सिङ्गर नहुनु भएको भए चाहिँ तपाईँ सिङ्गर नहुनु भएको भए चाहिँ तपाईँलाई अर्को कुनै प्रोफेसन चुज गर्नु परेको भए चाहिँ तपाईँ कुन चुज गर्नुहुन्थ्यो अब फर्स्टदेखि नै अब गीत गाउनै मन पर्थ्यो होइन अब गीतैमा लाग्ने सोचले चाहिँ सानै बच्चादेखि हिँड्यो त्योदेखि पछि नभएको भए चाहिँ अब सिङ्गर नभएको भए चाहिँ आर्मी हुन्थ्यो होला म आर्मीमा ओके सो त्यो लाइनमा चाहिँ किन तपाईँले आफ्नो करियर पर्स्यु गर्नु भएन त होइन अब
बढी चाहिँ यसमै नै भयो होइन त्यो पनि मनपर्छ त्यो लाइन पनि अब हरेक कुराहरू अब सबै कुराहरू गर्न सकिँदैन त्यो ओके सो गोइङ वन्स अगेन मोर अन द पर्सनल साइडमा जानुपर्दा तपाईँको चाइल्डहुड जर्नी कस्तो थियो तपाईँको बाल्यकाल कस्तो थियो कहाँ जन्मिनु हुर्किनु भएको थियो अनि ओभरअल तपाईँको हुन्छ नि एउटा बाल्यकालदेखि अहिलेको एडल्टहुडसम्म जुन तपाईँ ग्रो हुनुभएको छ त्यसको एक्सपिरियन्स चाहिँ कस्तो थियो यहाँको मेरो बाल्यकाल चाहिँ अब मेरो जुन जन्मस्थल चाहिँ तेह्रथुम जिल्ला हो होइन त्यहाँबाट नै सुरु भएको हो अब म पढ्ने एसएलसीसम्म त्यहीँ नै पढेँ तेह्रथुममै पढेँ होइन अब त्यसपछिदेखि चाहिँ अब म्युजिक सिक्ने क्रममा धरान आएँ धरानमा एक दुई वर्ष म्युजिक सिकेपछि काठमाडौँ आएँ अब काठमाडौँ आएपछि चाहिँ मैले मेरो गुरु चन्दन श्रेष्ठसँग यहाँ गान्धर्व सङ्गीत विद्यालयमा म्युजिक 8 वर्षसम्म सिकेँ होइन अब बिचमा अनि त्यसमा रेडियो नेपालमा आधुनिक गीतमा चाहिँ भोइस टेस्टहरू दिने त्यसमा नि म अब पास सास भएँ अनि त्यस पछाडिदेखि गीत गाउन सुरु गरेँ अब अहिले त्यस्तो धेरै गीतहरू त गाएको छुइनँ अलिअलि गाइरहेको छु अझै गाउनेमै छु होइन गाउँछु नै यसरी नै चलिरहेछ So yes, we have, it's Stars on Music of HR today, so we have Mr. Prem along with us. Prem ji, unhunchha hami sanga studio ma. So, kurakani garna chahanuhuncha, wahalai kehi questions haru sodhna chahanuhuncha bhane, do call us up. Number cha 4006533 and 4006534. Yo duita number ma call garna saknuhunecha ra ramaila kurakani garnechhau. For now, we're heading on to another musical break. Keep calling us and we'll be right back. Welcome back after that commercial break on your very own show, Prostyle Music of Choice, and it's Wednesday, that is Stars on Music of Choice, and today we have the very famous and talented singer, Prem Sen Ji, hununcha hamisanga setma, so wahasanga kurakani garna chahanuhuncha bhane, do call us up, numbers are 4006533 and 4006534, so Prem Ji, tapai tarfa feri lagnu parda, aba kunai pani manchhelai huncha ni, aba afro jun career line successful huna, kunai pani career line माथि पुग्न कुनै न कुनै व्यक्तिको हात रहेको हुन्छ अथवा त्यो कुनै टिचर हुनसक्छ कुनै गाइड हुनसक्छ कुनै पर्सनल रिलेसनसिपहरू हुनसक्छ सो तपाईँको म्युजिक लाइनमा जुन पनि तपाईँले एउटा सक्सेस पाउनु भएको छ तपाईँ जति पनि माथि पुग्नु भएको छ त्यो सक्सेसको क्रेडिट चाहिँ तपाईँ कसलाई दिनुहुन्छ अब यसमा चाहिँ सबैभन्दा पहिले चाहिँ अब मेरो घर फ्यामिलीले नै मलाई सपोर्ट गर्नुभएको छ अहिलेसम्म होइन त्यसपछि अनि मेरो गुरु हुनुहुन्छ मेरो चन्दन श्रेष्ठ ज्यू उहाँले चाहिँ मलाई अब कति कुराहरू थाहा हुँदैन धेरै कुराहरू थाहै हुँदैन होइन सबै कुराहरू अब अहिले पनि थाहा छैन होइन र पनि अहिले यहाँसम्म ल्याइदिने चाहिँ उहाँले नै ल्याइदिनु भएको छ मलाई उहाँले नै चाहिँ अब हरेक कुराहरू सिकाएर बुझाएर यहाँसम्म ल्याउनु भएको छ जस्तै अब म्युजिक लाइनमा लान चाहनेर पोटेन्सियल भएका स्वर राम्रो भएका धेरै व्यक्तित्वहरू हुनुहुन्छ जसले चाहिँ एउटा लाइमलाइटमा आउनु भएको छैन जो चाहिँ स्ट्याब्लिस हुनु भएको छैन बट देयर आर लाइक मेनी पिपल हुन्छ नि हु वान्ट टु पर्स्यु देयर करियर इन सिङ्गिङ लाइन सो उहाँहरूको लागि चाहिँ नेपालमा चाहिँ कस्तो अपर्च्युनिटी भयो भने चाहिँ राम्रो हुन्छ र उहाँहरूले चाहिँ सही प्लेटफर्म पाउनुहुन्छ जस्तो लाग्छ यहाँलाई अब अहिले त यहाँ नेपाली गीत सङ्गीतमा लाग्नलाई धेरै गाह्रो छ अब भोलिको भविष्य कस्तो हुन्छ थाहा हुँदैन होइन त्यो हिसाबले अब यहाँ अब सिडीहरू बिक्ने यताउता पनि छैन अहिले त झन् माहौलै अर्कै चेन्ज भएको छ त्यो हिसाबले पनि अलिक गाह्रो छ अब यहाँ चाहिँ अलिकति यो नेपाल सरकारले चाहिँ अलिकति यो गीत सङ्गीत या यो हरेक लाइनमा यो कलाकार लाइनमा लागेको मान्छेहरूलाई चाहिँ केही सपोर्ट गरिदियो भने चाहिँ अझै राम्रो हुन्छ होइन त्यसमा पनि अब अहिले आइरहेको छन् हरेक प्रोग्रामहरू कम्पिटिसनहरू त्योबाट आउनुभयो भने पनि राम्रो हुन्छ सो अब तपाईँलाई हुन्छ नि एउटा इन्सपिरेसनल फिगरको रूपमा हेर्नुपर्दा चाहिँ एउटा इन्सपिरेसन कन्सिडर प्रेरणाको स्रोतको रूपमा हेर्नुपर्दा चाहिँ तपाईँ कसलाई हेर्नुहुन्छ एउटा मलाई चाहिँ अब प्रेरणा चाहिँ कसरी मिलेको भने अब गीत गाउनमा चाहिँ होइन अब पुरानो दाईहरू जुन गीत गाउनुहुन्छ उहाँहरूकै गीतहरू सुनेर नै प्रेरणा मिलेको सो अब तपाईँ सिङ्गिङ प्रोफेसनमा लागिसक्नु भएको छ सो सिङ्गिङ प्रोफेसनमा लाग्नु अभियसली च्यालेन्जिङ छ कहिलेकाहीँ अब हुन्छ नि फ्यामिलीलाई चाहिँदैन नसकिरहेको हुन्छ सो तपाईँको जुन यो सिङ्गिङ लाइनमा तपाईँको यो प्रोफेसन र तपाईँको पर्सनल लाइफलाई चाहिँ तपाईँ कसरी छुट्याउनुहुन्छ र कसरी ह्यान्डल गर्नुहुन्छ अब टाइम दिन त गाह्रै हुन्छ होइन तर पनि अब एउटा फ्यामिलीले बुझिदिनु भयो भने चाहिँ अलिक सजिलो हुने रहेछ होइन त्यो हिसाबले नै अब बुझिदिइरहनु भएको छ होइन अब
त्यसरी नै मिलाइरहेको छु भनौँ न होइन. अब कति कुराहरू सोचे जस्तो हुँदैन. अब टाइममा अब घरतिर पनि अब मेरो घर त अब यहाँ भ्यालीमा होइन बाहिर हो होइन, घर फ्यामिलीहरूसँग पनि अब कति अब एक वर्षमा जाइन्छ कहिलेकाहीँ होइन. त्यतिमा जाँदा पनि अब उहाँहरूले कुनै गुनासो गर्नुभएको छैन, अब बुझिदिनु भएको छ, यसरी नै चलिरहेछ, मिलाइरहेछु. हजुर, अनि कुनै पनि प्रोफेसनमा लागेपछि अब पर्फेक्ट पोइन्ट भनेको कहिले पनि हुँदैन. एभ्री हुन्छ नि, एभ्री डे तपाईँ अब ग्रो भइरहेको हुन्छ, सिक्ने अपर्च्युनिटी जति पनि हुन्छ. सो तपाईँ आफूले आफूलाई निखार्न अथवा ग्रो गर्न चाहिँ तपाईँ पर्सनल लेभलमा चाहिँ तपाईँ के गर्नुहुन्छ? त्यसमा त अब म रियाज नै गर्छु होइन, प्र्याक्टिसहरू गर्नुपर्ने हुन्छ. अब गीतहरू सुनिन्छ, कस्तो कस्तो गीतहरू आइरहेको छन् अहिले, अब पुरानो गीतहरू कस्तो कस्तो थिए सबै सुन्ने, अब त्यही सुनेर अरूको हेरेर पनि सिकिन्छ कति कुराहरू, अनि त्यसमा आफूले प्र्याक्टिस पनि गर्नुपर्ने हुन्छ, त्यसरी नै गर्छु. सो अहिलेसम्म तपाईँको जति पनि यो सङ्ग्सहरू, कम्पोजिसन्सहरू, गीतहरू छन् हुन्छ नि, तीमध्ये तपाईँलाई तपाईँको पर्सनल फेभरेट अथवा यो कम्पोजिसन चाहिँ मेरो हुन त धेरै हुन्छ. फर इक्जाम्पल अब हुन्छ नि, कुनै गीत चाहिँ तपाईँलाई एकदमै मन परेको, यो गीत चाहिँ मलाई साँच्ची नै चित्त बुझेको छ, मैले यो मैले जुन एउटा यो काम गरेको छु यो चाहिँ मलाई साँच्ची नै साँच्चीकै चित्त बुझेको छ भन्दाखेरि कुन चाहिँ यसलाई कन्सिडर गर्नुहुन्छ? अब त्यो त अब सबैलाई सकेसम्म राम्रै गर्ने कोसिस गरिराखेको हुन्छ, राखेको हुन्छ होइन. त्यसमा पनि अब आफूलाई अलिकति मन परेर अब यहाँ यो चाहिँ गाइहालौँ गरिहालौँ यो चाहिँ राम्रो छ भन्ने लाग्ने चाहिँ अब त्यो मैले अघि जुन बज्यो त्यो थाहा छैन, मैले जितेँ या हारेँ जे भन्यो चुपचाप मैले माने, यो गीत चाहिँ मलाई पहिले सुन्दै मन परेर होइन अनि गाउँदाखेरि पनि मलाई मन परेर गएको, यो चाहिँ राम्रो लागेको मलाई मन पर्यो. सो यो तपाईँको पुरानो कम्पोजिसन्सहरूमा र यो जुन तपाईँले भर्खरै यो गीत भन्नुभयो, नयाँ गीत जुन रिलिज भएको छ यहाँको, त्यसमा के डिफ्रेन्स छ? यस्तो छ, अब यसमा चाहिँ अलिकति आफैलाई चाहिँ अलिक मन छुने खालको लागेर होइन, यो चाहिँ आफूलाई नै त्यस्तो फिल हुने कि अब यो राम्रो छ, अलिकति आफूलाई मन पर्यो मन पर्ने भन्ने हुन्छ. सबै मनपर्छ पर्न त होइन, सबै अब गीत सङ्गीतहरू गीतहरू भनेको अब त्यस्तै नै हुन्छ, कोही रमाइलो हुन्छ कोही मन छुने हुन्छ होइन. अब यसलाई चाहिँ अलिकति आफैलाई सुन्दाखेरि आनन्द आउने आएर गाएपछि पनि र त्योभन्दा पहिले पनि यो चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले गरेको हुनाले यो चाहिँ मनपर्छ. Okay, yes. We have the very talented singer, Mr. Prem Ji with us today. So, call gana saknuncha, kura gani gana saknuncha. Do call us up. Numbers are 400-6533 and 400-6534. And for now, we're heading on towards a short commercial break. Keep calling us and we'll be right back. Welcome back after that last commercial break on your very own show, Pro Style Music of Your Choice, and it's Wednesday, so we have stars of Music of Your Choice and we have the very talented and famous singer Prem Singh Ji with us. So I'm karyakram ko karib karib antya tira aisekeka chhau. So yaha lai prashna rakhnu parda keri aba kati jana tapai ko young generation dekhi liera, there are so many people huncha jo chai music line ma afno career banauna chahanuncha, jo dherai talented hununcha ra music line ma naam kamaun bhanne asha ka sath kehi gari rakhnu bhako chha. उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब राम्रो गर्न सक्यो, राम्रो गाउन सक्यो भनेर राम्रो छ म्युजिक लाइन होइन, गाह्रो छ मात्रै भनेर हुँदैन होइन. यसमा भनेको अब गाह्रोसँगै राम्रो पनि छ र राम्रो गरेर आउनुभयो भने र राम्रो गाउनुहुन्छ भने सबैको राम्रै भविष्य हुन्छ होइन. त्यसमा अलिकति केही कुराहरू बुझेर सिकेर आउनुभयो भने राम्रो हुन्छ. ओके, सो हामी कार्यक्रमबाट छुट्टिनुभन्दा अगाडि तपाईँको कुनै पनि गीतको दुई लाइन जाओस् न त. मेरो चाहिँ अब गीतहरू त थुप्रै छ होइन, त्यसमा यही गाउन यो थाहा छैन मैले जितेँ या हारेँ जे भने थाहा छैन मैले जिते या हारे जे भन्यो चुपचाप चुपचाप मैले माने जे भन्यो चुपचाप चुपचाप मैले माने. र अन्त्यमा जति पनि घर बसेर हाम्रो दर्शकहरू टेलिभिजन हेर्दै हुनुहुन्छ, यहाँको जति पनि फ्यानहरू टेलिभिजन हेर्दै हुनुहुन्छ, उहाँलाई केही मेसेज दिन चाहनुहुन्छ? उहाँहरूले चाहिँ अब अहिले जति पनि
इमेज च्यानल हेरेर बस्नुहुने श्रोताहरूलाई चाहिँ सर्वप्रथम धेरै धेरै धन्यवाद होइन। र अब मेरो जति पनि गीतहरू आइरहेको छन् अब कति कमी कमजोरीहरू होलान् कति राम्रा नराम्रा पक्षहरू होलान् होइन, हेरेर राम्रा नराम्रा पक्षहरू औँलाइदिनुहोस्। त्यो गरिदिनु भयो भने भोलिका दिनहरूमा केही राम्रो गरेर आउनेछु त्यही भन्न चाहन्छु। हस् थ्याङ्क यू सो मच, तपाईँले आफ्नो अमूल्य टाइम यहाँ दिनुभयो हामीसँग कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद त्यसको लागि। र आउने दिनहरूमा पनि तपाईँलाई आउने तपाईँको जति पनि नयाँ एल्बम्सहरू छ, तपाईँको जति पनि नयाँ प्रोजेक्टहरू छ, त्यसको लागि अल द भेरी बेस्ट भन्न चाहन्छु। हजुरलाई धेरै धेरै धन्यवाद र यो इमेज च्यानलको सम्पूर्ण परिवारलाई चाहिँ मेरो तर्फबाट धेरै धेरै धन्यवाद। मेरो दुई शब्दहरू यहाँ श्रोता सामु पस्किने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। And yes, on that note, this is me, Supriya, signing off for now. And I hope you guys had a great time with us today. See you again tomorrow, same time, same place. Till then, this is me, Supriya, saying goodbye for now. Have a great evening. Love you all. Bye-bye.